Hello everyone, welcome back to my channel eShikshalay. र आज हामी grade 11 को one of the most important topic that is completely related with like journal entries, necessary lasers and trial balance भनेको यो क्वेशन भनेको टोटल तपाईहरुको 8 मार्क्स को क्यारी गर्छ 8 मार्क्स को क्यारी गर्छ र एक्जाम पोइन्ट अफ भ्यू मा एकदमै इजी सिम्पली just what we need to do is we need to properly put the laser properly put the journal त्यसपछि laser र finally trial balance त्यसैले हजुरहरुले के कुरा याद गर्नुपर्ने हुन्छ भन्दाखेरि जब तपाईहरुले जर्नल गर्नुहुन्छ you must be very careful एकदमै केयरफुल भएर जर्नल गर्नुपर्ने हुन्छ किनभने जर्नल मिल्ने बित्तिकै लेजर र ट्रायल ब्यालेन्स अटोमेटिकली नै मिल्छ है त सो नाउ विदाउट वेस्टिङ द टाइम लेट्स गेट स्टार्टेड विथ नम्बर ए अब सुरुमा के भनेको 2082-0101 मा वैशाख 1 गते बिजनेस स्टार्टेड विथ क्याश ₹30,000 एन्ड बैंक ₹50,000 अब यो क्वेशनले के भनेको छ बिजनेस स्टार्ट गरिएको छ केबाट स्टार्ट भएको छ भन्दा एउटा क्याश 30,000 र बैंक ब्यालेन्स कतिबाट 50,000 जे कुराबाट बिजनेस स्टार्ट हुन्छ त्यो डेबिट हुन्छ जे कुराबाट बिजनेस स्टार्ट हुन्छ त्यो डेबिट हुन्छ र त्यसको अपोजिट के हुन्छ त टु क्यापिटल अकाउन्ट हुन्छ सिम्पली बुझ्नु भयो जे कुराबाट बिजनेस स्टार्ट हुन्छ त्यो डेबिट हुन्छ र त्यसको अपोजिट के हुन्छ त टु क्यापिटल अकाउन्ट हुन्छ अब जस्तै यो क्वेशनमा डेट लेखौँ पहिला सुरु 20/08/01/01 हो केबाट बिजनेस स्टार्ट भएको त त्यो सबै कुरा नै के हुन्छ डेबिट हुन्छ त्यसैले यहाँ के भयो त क्याश अकाउन्ट डीआर त्यसै गरिकन क्याश अकाउन्ट डीआर 30,000 बैंक अकाउन्ट डीआर 50,000 बैंक अकाउन्ट डीआर 50,000 र फाइनली के हुन्छ अपोजिट भनेको थिएँ मैले टु क्यापिटल अकाउन्ट क्यापिटल अकाउन्ट कति हुने भयो त इट्स एक्ज्याक्टली 50,000 प्लस 30,000 गरेर 80,000 हुने भयो टोटल 30,000 प्लस 50,000 80,000 अब न्यारेसन लेख्दा हामी के लेख्छौँ बिङ बिजनेस started with cash and bank started with cash and bank यो एउटा प्रोसेस हो अब सेकेन्डमा जाउँ त 08215 मा के भएको छ त भन्दाखेरि पर्चेससँग अफिलिएटेड छ इट्स अफिलिएटेड विथ पर्चेस अब हामी पासो डेट लेख्छौँ 08201 कतिको छ त यो 05 को 5 गते के भएको छ त 5 गते हेरौँ है त एकचोटि पर्चेस गुड्स फ्रम राज अन क्यास ₹4,000 भने राज भन्ने व्यक्तिसँग हामीले के लियौँ त 4,000 को सामान पर्चेस गरेछौँ केमा पर्चेस गरेछौँ त क्यासमा पर्चेस गरेछौँ राज भन्ने व्यक्तिसँग वी हेभ पर्चेस द गुड्स अफ रुपिस कति 4,000 अब 4,000 को सामान लिन्छ अभियसली पर्चेस भनेको हामीलाई आउने बित्तिकै त्यो के हुन्छ त डेबिट हुन्छ सो पर्चेस जहिले पनि डेबिट हुन्छ दिमागमा सेट गर्नु होला है त पर्चेस अकाउन्ट डेबिट टु अब हामी के लेख्छौँ त क्यास लेख्छौँ है त क्यास अकाउन्ट किनभने हाम्रो के गएको छ त क्यास गएको छ 4,000 हामीलाई के आयो त सामान आयो त्यसैले हामीले के लेख्यौँ पर्चेस अकाउन्ट डीआर हाम्रो के गयो त टु क्यास अकाउन्ट क्यास गयो त्यसैले क्यास क्रेडिटमा भयो 4,000 अब तपाईँहरूको दिमागमा एउटा क्वेसन चाहिँ अवश्य आउन सक्छ कि राज किन भएन सर टु राज अकाउन्ट पनि हुन सक्थ्यो किनभने राज भन्ने व्यक्तिको सामान त गइरहेको छ तर जब हामीले क्यासमा ट्रान्जेक्सन गरिसक्छौँ त्यति बेला हामीलाई उसको नामसँग केही पनि सरोकार हुनेवाला छैन फेरि एकचोटि सुनौँ है त जब हामीले कुनै पनि इन्डिभिजुअलसँग कारोबार गरे तापनि फाइनली जब हामीले क्यासको ट्रान्जेक्सन गर्छौँ क्याससँग अफिलिएटेड हुने बित्तिकै हामीलाई उनीहरूको नामसँग केही पनि सरोकार हुनेवाला छैन सो त्यसैले पर्चेस सामान आयो पर्चेस अकाउन्ट डीआर टु के हुने भयो त क्यास अकाउन्ट अब न्यारेसन के हुन्छ त बिङ गुड्स पर्चेस अन क्यास बिङ गुड्स purchase
on cash है त सिम्पल ल्याङ्ग्वेजमा अब अर्को के छ हेरौँ 110 2082 110 मा के भएछ त क्यास सेल्स 082 110 मा के भएको छ त क्यास सेल्स भएको। अब हामीलाई के आयो त आयो के गयो के क्यास आयो क्यास सेल्स भनेको क्यासमा बेच्यौँ हामीलाई आयो के क्यास आयो। सो क्यास अकाउन्ट डिआर हाम्रो के गयो त सामान गयो त्यसमा हामी के लेख्छौँ त टु सेल्स अकाउन्ट सिम्पल। हामीलाई आयो के क्यास आयो हाम्रो गयो के सेल्स गयो मतलब सामान गयो सेल्स गऱ्यौँ कतिको छ त 10,000। सो 10,000 सिम्पली है त। सो बिङ गुड्स सोल्ड फर क्यास बिङ गुड्स सोल्ड फर क्यास सिम्पल। अब अर्को हेरौँ त क्यास डिपोजिटेड इन्टु ब्याङ्क। अब यो क्वेसनमा के हुन्छ 08201 कति कतिमा क्यास डिपोजिट 20 मा सरी 15 मा 15 मा के भयो त क्यास डिपोजिटेड इन्टु ब्याङ्क। अब पैसा कसले पायो अभियसली ब्याङ्कले पायो ब्याङ्क अकाउन्ट डिआर हाम्रो के गयो क्यास गयो। सो ब्याङ्क अकाउन्ट डिआर टु क्यास अकाउन्ट यसको जर्नल हुन्छ। पैसा कसले पायो त ब्याङ्कले पायो। सो ब्याङ्क अकाउन्ट डिआर टु सिम्पली के भयो त टु क्यास अकाउन्ट हाम्रो क्यास गयो कति अमाउन्ट छ त इट्स लाइक 30,000। सो 30,000 अब सिम्पली नरेसन के हुन्छ त बिङ क्यास डिपोजिटेड इन्टु ब्याङ्क बिङ क्यास डिपोजिटेड इन्टु ब्याङ्क। अब हेरौँ है त यसलाई पनि हामीले के गर्यौँ क्लोज गरिदियौँ। अब यसलाई क्लोज गरिदिइसकेपछि फाइनली के बाँकी भयो त 08201 कतिको गते 20 गते हामीले के गर्यौँ 20 मा पर्चेस गुड्स फ्रम राम रुपिस 4,000। अब यहाँ हेर्नु त माथिको क्वेसन र पर्चेस गुड्स फ्रम राज अन क्यास हामीले क्यासमा तिरौँ यहाँ केमा किनेको छौँ त उधारोमा किनेको छौँ। पर्चेस गुड्स फ्रम रमेश अफ रुपिस 4,000 भने चाहिँ हामीले सामान त हामीले किन्यौँ तर केमा किन्यौँ त उधारोमा किन्यौँ हो। उधारो किनेको बेला चाहिँ हामीले के गर्छौँ त उसको नाम हुन्छ। अब सामान त हामीले आइसक्यो अभियसली। सो पर्चेज अकाउन्ट डिआर नै हुने भइहाल्यो। अब क्यासको सट्टामा हामीले के लेख्नु पर्यो त टु रमेश अकाउन्ट होइन त के रमेश भन्नेसँग के लेख्छौँ टु रमेश अकाउन्ट कतिको किन्यौँ त हामीले 4,000। अब बिङ गुड्स पर्चेस फ्रम रमेश अन के भयो त क्रेडिटमा किन्यौँ हो बिङ गुड्स पर्चेस फ्रम रमेश अन क्रेडिट। अब अमाउन्ट कति थियो 4,000। यसरी हामीले क्वेसनको बेसिक फर्स्ट स्टेप के भयो त जर्नललाई हामीले यसरी डिल गऱ्यौँ। अब सुरुमा हेरौँ त एकचोटि जब बिजनेस स्टार्ट हुन्छ सबै कुरा केसँग अफिलिएटेड भयो त डेबिटसँग अफिलिएटेड भयो क्यास डेबिट ब्याङ्क डेबिट टु के हुनुभयो क्यापिटल अकाउन्ट। जब हामीले राज भन्नेसँग पर्चेस गऱ्यौँ क्यासमा पर्चेस जहिले पनि डेबिट हुन्छ पर्चेस अकाउन्ट डिआर टु के हुनुभयो त के गयो त हाम्रो क्यास गयो। सो टु क्यास अकाउन्ट। अर्कोमा हेर्दा क्यास सेल्स हामीले बेच्यौँ सामान बेच्ने बित्तिकै टु सेल्स अकाउन्ट हुन्छ तर हामीले के को बदलामा बेच्यौँ त क्यास सेल्स भनेर त हामीलाई क्यास आयो क्यास अकाउन्ट डिआर टु सेल्स अकाउन्ट। सिमिलरली क्यास डिपोजिटेड इन्टु ब्याङ्क पैसा कहाँ जम्मा भयो त ब्याङ्कमा जम्मा भयो। सो ब्याङ्कले पायो सो ब्याङ्क अकाउन्ट डिआर हाम्रो के गयो क्यास गयो टु क्यास अकाउन्ट लेख्ने ब्याङ्क टु क्यास। र फाइनली पर्चेस गुड्स फ्रम रमेश रुपिस 4,000 के पनि भनेको छ बुझ्नु पऱ्यो
उधारोमा किनेको छ भने अन क्रेडिट। अब यहाँ भने नभने वाट यु निड टु अन्डरस्ट्यान्ड इज यो के को ट्रान्जेक्सन भयो त क्रेडिट ट्रान्जेक्सन भयो भनेर बुझ्नु पर्यो अन क्रेडिट। सो पर्चेज अकाउन्ट दिया टु रमेश अकाउन्ट। यसरी हाम्रो फर्स्ट स्टेप जुन हाम्रो जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ यो हाम्रो के भयो त सकिएको छ। अब हामी त्यसपछि फर्दर स्टेपमा केमा जान्छौँ त लेजरमा जान्छौँ। सो अर्को हाम्रो केबाट स्टार्ट हुन्छ त लेजरबाट स्टार्ट हुन्छ। सो नाउ लेट्स गेट टु द लेजर पर्सन भयो।